यो धुरुङ सुन्तलीको विषयमा विशेष खुलासा गर्ने भन्दै हाम्रो तारामाले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। त्यसमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आयोजकहरूलाई पनि अब म यहाँबाट स्वागत गर्न चाहन्छु। यो वास्तविकता के हो र कसरी खुलासा गरिदिनुहुन्छ, प्रमाण सहित भन्नुभएको छ, त्यो कुरा अब प्रश्न उत्तरको कार्यक्रम पनि छ, तपाईँहरूले प्रश्न पनि सोध्न सक्नुहुन्छ। सुरुमा एकजना साथीले यहाँ बोल्ने भन्नुभएको छ, हेमशङ्कर गिरीज्यूलाई 2-3 मिनटसम्म आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। 3 मिनटै छ। उपस्थित यो अन्तर संवाद कार्यक्रममा उपस्थित सम्पूर्ण संसारकर्मी मित्रहरू र यहाँ उपस्थित अभियन्ता प्रमुख अभियन्ताजीहरू, यो अहिले अत्यन्त विवादित क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशालाको विषयमा म छोटो भनाइराख्न चाहन्छु। र मैले योभन्दा अगाडि धेरै पटक बोलिसकेको छु र बोलेकै विषयलाई लिएर केही क्रिकेट प्रेमी अथवा खेल प्रेमी अथवा भरतपुरमा वरिपरि जग्गा भएका नागरिकहरूले अलि अपशब्द प्रयोग गरेर गाली गरिरहनु भएको छ। त्यो गाली गर्नुभन्दा पहिला, असभ्य ढङ्गले प्रस्तुत हुनुभन्दा पहिला विषयवस्तुलाई गम्भीर रूपमा बुझेर त्यहाँ बुझेर त्यसपछि त्यहाँको अध्ययन गरेर हामीले बोलेको कुरा, अभियन्ताहरूले बोलेको कुरा, हामीले बाहिर विरोध गरेका कुरा सही छन् कि गलत छन्, अनि त्यसपछि सभ्य र मर्यादित ढङ्गले आफ्नो जवाब फर्काउन पाउने र आफ्नो मत जाहेर गर्न पाउने सुन्दरतम पक्षलाई भुलेर त्यसरी गाली गलौजमा नउत्रिनु हुन म यहाँहरूलाई पुनः विनम्र अनुरोध गर्दछु। र साथै म आम किसान वर्गलाई, आम प्रेमी देशभक्त नागरिकहरूलाई यो कृषि विश्वविद्यालय मास्न लागेको षड्यन्त्रमा अध्ययन गर्नुहोला। त्यहाँ कृषि विश्वविद्यालय मास्न उपयुक्त छ कि छैन, त्यहाँ क्रिकेट रङ्गशाला त्यहीँ नै लगेर बनाउनु पर्ने किन थियो, चितवनको अरू स्थानहरूमा नि थियो, देशका अरू ठाउँहरूमा जग्गा उपलब्ध नभएका होइनन् हामीले सुनिरहेको छ। र तत्कालीन त्यति बेला उक्त विश्वविद्यालयको जग्गा दिने बेलामा स्वयं उक्त विश्वविद्यालयका कुलपति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो विश्वविद्यालयको अधिकार क्षेत्रभित्र पर्छ, त्यो सिनेटले पास गर्नुपर्छ भन्दा भन्दै पनि जबरजस्ती रूपमा अनेकौँ सिक्वेन्स मिलाएर, अनेकौँ तारतम्य मिलाएर त्यो जग्गामा जबरजस्ती बनाएको बुझेका छौँ हामीले। त्यसकारण म 2 शब्द भन्दैछु र आफ्नो देशलाई मार्नको लागि आफै पैसा अनुदान नदिनु, सहयोग नदिनुहोस्। त्यो कृषि विश्वविद्यालय उखाल्नु भनेको आफ्नै देशले मार्नुभयो हो। आज त्यो कृषि विश्वविद्यालय मास्न सफल भयो भने त्यसपछि अर्कै पात्र प्रयोग गरेर विभिन्न बहानामा पुलचोक इन्जिनियरिङ कलेज, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता र शिक्षण महाराजगञ्ज शिक्षण अस्पताल जस्ता विश्वविद्यालयका अत्यन्त महत्त्वपूर्ण शैक्षिक संस्थाहरू पनि क्रमशः रूपमा विस्थापन गरेर पूर्ण रूपमा शैक्षिक रूपमा परनिर्भरता बनाएर विदेशमा पढ्न जाने वातावरण बनाउने तयारी हो। आज त्यहाँ गत वर्षदेखि भेटनरी डाक्टरको भर्ना रोकिएको छ। त्यहाँ कृत्रिम गर्भधान, पशुहरूको कृत्रिम गर्भधानको लागि चाहिने बीज तयार हुनु छोड्यो, त्यो वार्षिक 10 अर्ब रुपियाँ पर्छ, भारतबाट किनेर ल्याउनुपर्छ, अनि त्यो डक्टर पढ्न भारत पढ्न पर्छ। र हामीलाई गाली गर्नेहरूलाई, तपाईँहरूलाई म भन्न चाहन्छु, के तपाईँहरू त्यही चाहनुहुन्छ? तपाईँहरू आफ्नो गम्भीर विषयको गम्भीरतालाई बुझिदिनुहुन्न? अध्ययन गर्नुहोस् न, हामीलाई गाली गर्नुभन्दा पहिला अध्ययन गर्नुहोस् भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, पुनः विनम्र अनुरोध गर्न चाहन्छु। र आम किसान दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई पुनः म यहाँ अनुरोध गर्छु, त्यसको विषयमा सबैजना जागौँ, त्यो विश्वविद्यालय बचाउनतिर लागौँ, अनि मात्रै हामी बाँच्छौँ, हाम्रो कृषि बाँच्छ, हामी आत्मनिर्भर हुन्छौँ। हामी आज 6 महिनालाई नपुग्ने भइसक्यो, विदेशबाट ल्याएर खानु परेछ, कुनै बेला हामीले कृषि उपज हामीले बाहिर निर्यात गर्छौँ भने आज त्यो कृषि उपज बाहिरबाट ल्याएर खानु परेको छ। आज हामीलाई 5 महिनालाई नपुग्ने अवस्था छ, त्यसलाई
गहिरामा पुगेर अध्ययन गरेर हेर्नुस्। हामी त्यो त्यो हाम्रो कृषि रङ्गशाला पनि चाहिन्छ हामीलाई, त्यस्ता महत्त्वपूर्ण रङ्गशाला अन्त बनाऊ अथवा त्यसको अन्यत्र आसपासमा खोजेर बनाऊ, तर कृषि विश्वविद्यालय नमासौँ भन्ने हाम्रो भनाइ हो। हाम्रो खेल र खेल जगतको खेलका कुनै पनि विधाको विरोध होइन। त्यस्ता खालका खेलले नेपालकै शान बनाउँछ, नेपालकै इज्जत बढाउँछ, नेपालकै गरिमा बढाउँछ र त्यो गौरवको विषय हुन सक्छ। तर त्यो विनाश गरेर कृषि विश्वविद्यालय, नेपालको एकमात्र कृषि विश्वविद्यालय जो कृषि उत्पादनको आधार स्तम्भ हो, त्यसलाई उखालेर त्यसलाई विनाश गरेर बनाइएको क्रिकेट रङ्गशालाले देशलाई बोलाउँदैन, देशको हितमा छैन र हामी आम किसान वर्गको हितमा छैन भन्न चाहन्छु। धन्यवाद। धन्यवाद म डिल्लीराम खनालजी होइन, खनालजीलाई पनि म छोटो छोटोमा समय एकदम अभाव छ, संसार विषयवस्तु यो छ, यसलाई संसार विषयवस्तुमा मात्रै केन्द्रित गरेर आफ्नो भइरहेको छ अनुभव। नमस्कार पत्रकार बन्धुहरू, अब यो समस्या कस्तो भयो भन्दाखेरि मैले यो सोधै विषयवस्तुमा प्रवेश गरेँ। बाँच्नका लागि पहिले खाना पाउनु पऱ्यो। अब यो अहिले यो चाहिँ क्रिकेट रङ्गशालाको प्रसङ्ग उठिरहँदा अनि यहाँ मात्रै प्रहार गरियो कि भने त तपाईँको चाहिँ कास्कीका कृषि फर्महरू, बागवानी फर्महरू, ती पनि तपाईँको चाहिँ दुरुपयोग भइसकेका छन्। यसको सम्पूर्ण चाहिँ जड को हो त? कुन चाहिँ अपराधी लागेको थियो हाम्रो चाहिँ यो मुलुक चाहिँ समाप्त पार्नका लागि भन्दा सबैतिरबाट चाहिँ हेर्दै लाँदै बुझ्दै जाँदाखेरि ठ्याक्कै चाहिँ तपाईँको चुरोको कुरो भने जस्तै कहाँ पुग्छ त भन्दा प्रचण्ड भन्ने तपाईँको चाहिँ हिजो विगतको सरकारले चाहिँ जुन आतङ्ककारी घोषणा गरेको थियो नि, यही आतङ्ककारीमा पुग्दो रहेछ कुरो। हेर्नुहोस् किन भन्दाखेरि 2052 सालदेखि संसदीय व्यवस्था ठिक भएन भनेर हतियार उठाउने यिनै चाहिँ तपाईँको चाहिँ आतङ्ककारीको मुख्य नायकी हुन् प्रचण्ड। यिनले के गरेछन् भन्दाखेरि हेर्नुहोस् है, त्यो मैले अस्ति नै भनिसकेँ, जुम्लाको चाहिँ भेडी फर्म यिनीहरू त्यो न्युजिल्यान्डबाट ल्याइएको चाहिँ त्यो महँगा महँगा भेडाहरू चाहिँ यिनीहरूले काटेर फर्मै ध्वस्त बनायो र त्यस पछाडि तपाईँको चाहिँ लुम्लेमा रहेको चाहिँ त्यो जुन कास्की जिल्लाको मैले प्रसङ्ग गरेँ, अब त्यहाँ कहाँ चाहिँ त बागवानी अब सशस्त्र द्वन्द्व भइसके पछाडि तपाईँको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि सशस्त्र चाहिँ प्रहरीको चाहिँ अवधारणा ल्याइयो। अब अरू ढङ्ग राख्दैन नि मेरो, हेर्नुहोस् जहाँ चाहिँ तपाईँको चाहिँ कृषिको फर्म छ, बागवानी प्रयोगशाला छ, त्यही ठाउँमा के हो सशस्त्र प्रहरी राख्यो, अरू ठाउँमा राख्दा हुँदैन यिनीहरूलाई ध्वस्त पारिदिएका भयो। 2052 सालदेखि नै यो चाहिँ विद्यारोपण गरेका छन् यिनीहरूले। अब अहिले विद्यार्थीहरू के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो रामपुर कृषि क्याम्पसबाट तपाईँको चाहिँ त्यो पास आउट भएका विद्यार्थीहरू, अब यहाँ त अवसर छैन नि, दिँदैन नि धन्दकारीहरूले, युरोप अमेरिका अस्ट्रेलिया क्यानाडातिर पलायन हुनु भएको छ र मलाई चाहिँ विभिन्न सञ्चार माध्यमबाट सम्पर्क गरेर खनालजी तपाईँहरू चाहिँ लागिराख्नु भएको छ होइन, अभियान पनि चलाइराख्नु भएको छ, धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ। दौडधुप आदि इत्यादि केही खर्च पानी चाहिन्छ भने हामी पठाइदिन्छौँ भनेर चाहिँ त्यहाँको चाहिँ स्टुडेन्टहरूले मलाई भनिराख्नु भएको छ, भन्नुभयो, धन्यवाद सबैलाई मैले यो सञ्चार माध्यमबाट भने। र अर्को कुरो के छ भन्दाखेरि मैले फेरि पनि मैले भन्नै पर्छ, पहिलोपल्ट यो चाहिँ मैले सञ्चार माध्यममा देख्दाखेरि हाम्रो तारा बराल बहिनीले यो जुन विरोध गरिराख्नु भएको थियो नि, अहिले को थियो हाउ खुसीका केटी जस्तै हो, तातो न तारो चाहिँ त्यो एउटा बिचारा त्यो धुर्मुस भाइले चाहिँ राज्यले गर्नुपर्ने दायित्व त्यो धुर्मुस कलाकारले गरिरहेको छ, त्यो धुर्मुसको विरोध किन भनेर मैले गाली गरेको छु। तर पछि चाहिँ त्यहाँका चाहिँ प्राध्यापकहरू, उप प्राध्यापकहरू र प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ त्यो क्याम्पससँग चाहिँ सम्बन्धित रहेका व्यक्ति व्यक्तित्वहरूसँग तपाईँको चाहिँ सम्पर्क गर्दै जाँदा र उहाँहरूको अवधारणा बुझ्दाखेरि यो के रहेछ भन्दाखेरि यो समाप्त पार्ने, जस्तो कृषिको चाहिँ जुन यहाँ हामीले सुन्छौँ नि, मकैको चाहिँ तपाईँको चाहिँ गोगामा दाना नलाग्ने, धान चाहिँ अब किसानलाई चाहिँ वितरण गर्ने धानको बिउ त्यत्रो दुःख गऱ्यो तपाईँको चाहिँ त्यो धानको मन्जारीमा तपाईँको चाहिँ भित्र चाहिँ अन्न नपस्ने, किसानहरू प्रताडित हुने, यो त हामीले चाहिँ विभिन्न सञ्चार माध्यममा देखेका छौँ, सुनेका छौँ। र अर्को कुरो भन्छन् नि, ए बाबा त्यो बनि त गयो रङ्गशाला, त्यसको किन विरोध गर्ने, म सबैजना विरोधी, तर सुरुमा के थियो भन्दाखेरि म पनि विरोधी थिएँ नि त, रङ्गशाला निर्माण चाहिँ विरोध गरेँ, तारा बहिनीको म पनि विरोधी थिएँ। र मैले पहिलोपल्ट यो विषयमा चाहिँ बोल्दाखेरि अभिव्यक्ति दिँदा मलाई 90% होइन आम चाहिँ जनताले मलाई गाली गर्नुभयो, त्यो क्रमशः अहिले घट्दै घट्दै कुरो बुझ्न थाल्नु भएको छ, यो खुसीको कुरो नभयो। अहिले तपाईँको चाहिँ रङ्गशालाको मेरो विरोध होइन, फेरि परियोजनाको पनि विरोध होइन, तर उपयुक्त ठाउँमा उपयुक्त चाहिँ हामीले चाहिँ निर्माण चाहिँ कार्य गरौँ भन्ने कुरा हो।
यसो भनिरहँदा अहिले चाहिँ नि 5-7% अबुजहरूले चाहिँ नि गाली गरिराख्नु भएको छ। विशेष गरी कसले गाली गरिराख्नु भएको छ भन्दाखेरि यही प्रचण्ड यो कम्पनीका तपाईँका चाहिँ नि लुटेरा वर्गमा चाहिँ गनिने भटपुरहरूका सदस्यहरूले मात्रै विरोध गरिरहेका छन्। र मैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह पनि गर्न चाहेँ, हिजो जति बेला चाहिँ तपाईँको चाहिँ धुर्मु सुन्दरी फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ क्रिकेट रङ्गशाला निर्माण गर्छु भनेर घोषणा गर्दाखेरि 3 करोड चन्दा उठ्यो भन्ने कुरा भयो। र त्यति बेला प्रधानमन्त्रीले भन्नुभएको थियो बाँकी के गर्ने भन्ने कुरा हो। र प्रधानमन्त्रीले पनि अब यो विषयमा चाहिँ रङ्गशाला बनाउनु पर्छ भन्ने कुरो भएन। दुईजना तपाईँको चाहिँ त्यहाँका यो बिसी र तपाईँको चाहिँ रेणु दाहालले चाहिँ दस्तखत गरेर धुर्मुशाला चाहिँ त्यहाँ बनायो भन्यो नि त। त्यसोभन्दा 6 महिनामा किन भनेन? किनभने त्यहाँ कृषिको लागि उपयुक्त चाहिँ जग्गा जुन छ नि बागवानी हो त्यो थिएन। रूपन्देहीमा पनि बनाउने कुरो त चर्दा परिचर्चा चलिरहेको थियो नि त। त्यहाँ किन बनाएर नि भाषाले भन्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ कृषि कलेज थिएन, अनि जहाँ जहाँ कलेज अनि त्यहीँ त्यहीँ तपाईँको चाहिँ के हो त भन्दाखेरि दोस्त अर्को कुरा हेर्नुहोस्, यहाँ तपाईँको खुमर डाँडा त तपाईँहरूलाई थाहा छ नि, त्यहाँ बिउ बिजन चाहिँ जुन उत्पादन हुन्छ परीक्षण गरिन्छ, त्यो रोनास भन्ने एउटा संस्था छ नि, हामीलाई अलिकति जग्गा चाहियो म सट्टा भर्ना दिन्छौँ भने वर्षौँ भयो त्यहाँ अहिले अपुग छ बिउ उत्पादन गर्न बागवानी चाहिँ तपाईँको चाहिँ केन्द्रलाई रोनासले जग्गा दिँदैन, अहिलेसम्म चाहिँ तपाईँको चाहिँ सट्टा भर्ना गरेको छैन भन्छ, यो दिँदा पनि दिँदैन भने हाम्रा संरचना जेले छन् यी सम्पूर्ण चाहिँ ध्वस्त बनाएर हामीलाई परनिर्भरतामा पुर्याउने कुकर्मीहरूका विरुद्ध आम नेपाली जनता उठेकी नउठ्ने महत्त्वपूर्ण प्रश्न यो हो। र केपी शर्मा ओलीज्यूलाई चाहिँ मैले आग्रह गरेँ फेरि पनि तपाईँलाई पनि यसमा चासो छैन, रङ्गशाला बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्न, किनभने हिजो चाहिँ तपाईँको सिनेटले नि तपाईँको चाहिँ आराकारी गर्यो पास गरेन। तर यहाँ त कस्तो भयो भने राजनीति दबावले चाहिँ त्यो करेन्ट चाहिँ ध्वस्त पार्ने काम त भयो नि त। अब अर्को कुरा यसमा के पनि जोडिँदो रहेछ भन्दाखेरि ल ठिक छ रङ्गशाला बन्यो अरे, एउटा कुरा भन्नुहोस्, चितवनका जनताले त सुरुमा चाहिँ त्यो डोजर लगाएर भत्काइदिएको थियो नि त त्यो बाट जुन यो रेलिङ सेलिङ के बनाउने क्रममा, त्यति बेला अझ चाहिँ सशक्त ढङ्गले चितवनका जनताहरूले त्यो पूर्णतया अवरोध गरे भए यो अवस्थासम्म आइपुग्दैन थियो, किनभने त्यो सुरुवाती निर्माण चरणकै अवधि थियो नि त। अब मानिलिउँ अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट रङ्गशाला बन्यो अरे त्यो ठाउँमा, अहिले तपाईँको चाहिँ नेभी सङ्घ अनि राष्ट्रिय यो त्यो भन्ने जुन दलका चाहिँ विद्यार्थीहरू पनि विद्यार्थी हुन सकेका छैन नि त, दलका ढोले भएको छन्। सामान्य युगमा पनि के गर्ने भन्दाखेरि प्रति तोडफोड गर्ने आन्दोलन गर्ने चाहिँ जमात अहिलेको विद्यार्थी हामी देखिरहेको छौँ। छेर छेर पछाडि उपलब्धि के भयो भन्दा उपलब्धि यो भएछ। अनि तिनै विद्यार्थीहरू भोलि चाहिँ के हुन्छ, विद्यार्थीहरूकै चाहिँ तपाईँको रसाकसीले गर्दाखेरि कलेज प्रायः बन्द भइरहेछ। अब भोलि के हुने भयो भन्दाखेरि ल बनेर रङ्गशाला हान्छन् नि ल छक्का स्टेडियमबाट बाहिर गयो त्यो बल क्रिकेटको बल ध्वस्त हुन्छ त्यहाँ पढ पठन पठान त तपाईँको एउटा गेम हुने भयो भने तपाईँको त्यो हप्ता 10 दिनदेखि त बन्द हुन्छ कलेज। अनि विद्यार्थीहरू पढ्नका लागि जाने कि त्यो क्रिकेटको डल्लो खाने कि तपाईँको चाहिँ त्यहाँ फलेका चाहिँ अम्बा आँपका चाहिँ दाना खाने कि क्रिकेटका डल्ला खाने आम नेपाली जनताले यो कुरो चाहिँ किन बुझिराख्नु भएको छ तपाईँहरूले? र क्रिकेट मैले क्रिकेटको विरोध गरेका छैन, गर्नु पनि परेको छैन। अनि सुन्दैछु यहाँ चागु नारायण कतातिर हो यो अहिले त नगरपालिका मर्ज गर्न चाहिँ घोषणा गरेका छन्, त्यहाँ पनि तपाईँको चाहिँ अध्ययन चाहिँ भएको थियो अरे, त्यहाँ किन बनाएनन् भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ यो किसिमको चाहिँ कृषि कलेज त्यहाँ छैन। अनि जहाँ जहाँबाट जे छ भस्मासुरहरूलाई भस्म नै पार्नु छ, यसमा तपाईँको चाहिँ धुर्मुसलाई चाहिँ के गरियो त भन्दा दुरुपयोग गरियो। अब धुर्मुसलाई चाहिँ अब यो घोषणा गर भनेर कसले लगायो? यो पनि चाहिँ नि पक्कै नेपाली जनताको तपाईँको चाहिँ नि जुन एउटा स्वभाव छ नि क्रान्तिकारी स्वभाव हो त्यो भएर हामीले चाहिँ जनताकै सरकार स्थापना गऱ्यौँ र जनताले चाहेको व्यवस्था भएको खण्डमा यी पनि कुराहरू बाहिर आउँछन्। ओकलाउनु पर्छ सबैलाई जो यसमा संलग्न छन्। र केपी शर्मा ओलीलाई त्यति बेला चाहिँ डर के थियो भन्दाखेरि प्रचण्डलाई त्यहाँबाट चाहिँ जिताउनै थियो। अब त्यति बेला हेर्नु यी सबै एउटै हुने दल फरक भए पनि यी एउटै चाहिँ शक्ति केन्द्रले चलाएका विशुद्ध दलहरू यिनीहरू हिजो चाहिँ तपाईँको चाहिँ देउवाले चाहिँ आतङ्ककारी घोषणा गरेको चाहिँ व्यक्तिको चाहिँ सुपुत्रीलाई त्यहाँ मेयर बनाउनु त तिनै देउवाले चाहिँ टोली चढाएर लगे हुन् नि त भन्छ, यिनीहरू कोही फरक छैनन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो छवि अलिकति चाहिँ तपाईँको चाहिँ नि टक्टेकी हुनु छ भने तत्काल यो बन्द गराउनुहोस्, किनभने तपाईँ मुलुकको चाहिँ नि
जे भए पनि कार्यकारी प्रधानमन्त्री हो हाम्रो लागि नभए पनि अलिकति दुरोटक ल्याउनुहोस् सत्पति पलास भन्छु म हिजो पो तपाईँको सत्ता चाहिँ तपाईँको साठगाँठको निमित्त प्रचण्डसँग केही समय तपाईँले घाँटी जोड्नुभयो अहिले त अलग अलग हुनुहुन्छ नि तपाईँहरू भन्छ नि यो कुकर्म रोक्ने प्रयत्न गरेको खण्डमा नेपाली जनताले थोर बहुत भए पनि अलिकति आशीर्वाद दिने थिए प्रधानमन्त्रीज्यू अब अरू के भन्नु बाँकी कुरो तारोबारले प्रश्न पार्नुहुन्छ र अन्य केही कन्फ्युज भएको थियो नि खण्डमा तपाईँले प्रश्न गर्नुहुनेछ त्योभन्दा पहिले चाहिँ तारा बहिनीले नि आफ्नो कुरा राख्नुहुन्छ अनि पछि चाहिँ सवाल जवाफ गरौँ भाइ धन्यवाद धन्यवाद डिल्लीराम प्रधानज्यूलाई अब म यो पत्रकार सम्मेलनको वास्तविक उद्देश्य के हो उहाँले विशेष खुलासा गर्ने भन्नुभएको छ तपाईँहरूको प्रश्न पनि उठ्नेछन् तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ अब म ढिला नगरिकन म अहिलेको भाइरल जो युट्युबमा भाइरल हुनुहुन्छ हाम्रो तारा बराललाई देखेर म उहाँलाई आफ्नो पढाइ राख्न अनुरोध गर्दछु धन्यवाद उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार अब उहाँले भाइरल भनेर मलाई भन्नुभयो मैले भनेको छु म जन्मेर आजसम्म 40 वर्ष बित्न लाग्यो र मेरो भविष्य पनि छ म भाइरल होइन यो विषयवस्तु भाइरल भएको विशेष गरेर होइन विषयवस्तु भाइरल भएको यो हुनैपर्ने विषयवस्तु थियो अब यसको लागि चाहिँ आज यहाँ अब विशेष गरेर यो हलमा पत्रकार सम्मेलन गर्न आयोजना गरिदिनु भयो जब उहाँलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने म पनि आइन गएको ठाउँ र मैले अहिलेसम्म यहाँ यो आजको पत्रकार सम्मेलन गर्नको प्रमुख उद्देश्य भनेको चाहिँ बेलामा किन बोलिनस् भनेर धेरैतिरबाट प्रश्न आयो र म बेलामा बोलेकी थिएँ है भनेर प्रमाण स्वरूप चाहिँ आज यो चाहिँ एउटा कानुनी रूपमा पनि नगइकन कहिले किन मैले यो एउटा पेपरलाई चाहिँ पत्रकार सम्मेलनतिर आएँ भन्ने कुरामा चाहिँ पब्लिकलाई जुन अहिले चाहिँ धुर्मु सुन्तलीले छक्क्याएर चन्दा असुल गर्ने काम गरिरहनु भएको छ त्यो चन्दा रोक्नको लागि फजल खर्च नगर्नुहोस् यति कारणले गर्दा रोक्नुहोस् है किनभने बेलामा धुर्मुसलाई जानकारी दिएको थियो र धुर्मुसले जबरजस्ती गरिराख्नु भएको छ भनेर चाहिँ मैले पब्लिकलाई जानकारी गर्नको लागि म यहाँ आज धुर्मुसलाई त्यहाँको वातावरणीय प्रभाव मूल्याङ्कन भनेर जब उहाँले चाहिँ 7 दिने सूचना चितवन पोस्टमा लगाउनु भएको थियो त्यो काम थाल्नुभन्दा अगाडि त्यो बेलामा नै मैले यदि उहाँले जमिन तोक्नु भएन मैले सबै कुरा यहाँ लेखेको छ पेपर हजुरहरूलाई सार्वजनिक गर्छु र आम नेपालीहरू जो चन्दा फसाउँदै हुनुहुन्छ उहाँहरूलाई जानकारी हजुरहरूको तर्फबाट अवश्य मिल्नेछ भनेर चाहिँ मैले यो बाटो अपनाएको हो तपाईँहरूलाई म यो सार्वजनिक गरिदिन चाहन्छु र यहाँ अहिले जुन पूर्ण रूपले हजुरहरूले लिन सक्नु भएन भने पनि म हजुरको इमेल नम्बरहरू दिनुभयो भने र हजुरहरूले मिडियाबाट देखाउँदाखेरि सम्पूर्ण नागरिकहरू जो जिज्ञासु हुनुहुन्छ उहाँहरूलाई म इमेल मार्फत मेरो सिङ्गो निवेदन देखाइदिन चाहन्छु कि मैले धुर्मुसले त्यो काम सुरु गर्नुभन्दा अगाडि नै दाबी विरोधको उजुरी हालेको थियो तर धुर्मुसलाई पब्लिक बदनाम गर्नुभन्दा पनि पहिले उहाँले हामीले भनेकै सल्लाहमा भित्रैबाट रोक्नु भयो भने त उहाँको किन पब्लिक बदनाम गरिदिने भनेर त हामीले पनि चाहेका थियौँ तर उहाँले मान्नु भएन जबरजस्ती उहाँले काम अगाडि बढाइरहेको खण्डमा हामीले यो सार्वजनिक गर्न बाध्य भएका छौँ भनेर चाहिँ म यहाँ भन्दैछु र आज यो विशेष हल उपलब्ध गराइदिनु भएको छ अब यहाँ उहाँहरूको चलनअनुसार यत्रो हल भाडामा लिनुभएको छ अब विभिन्न खर्च होला त्यो पनि मैले बुझ्नु पर्छ तर आज चाहिँ म सरी भन्न चाहन्छु होइन मेरो हातमा आज कसै पनि पैसा थिएन र पनि तपाईँहरूले यति दुःख गरिदिनु भयो कसैले यहाँ चियाहरू खानुहुन्थ्यो होला त्यो पनि आज चाहिँ हजुरहरू पूर्ण रूपले वञ्चित हुनुहुन्छ र केही समय पछाडि मैले कहीँबाट सहयोगी निस्किनु भएछ भने यो हामीले लिएको टाइम अनुरूपको यो हल्लाई लाग्ने भाडा चाहिँ म कहीँबाट उपलब्ध गराउँछु आज मैले त्यो सकेको छैन हजुरहरूले यो आयोजना गरिदिनेहरूसँग पनि केही प्रश्न नठगाइदिनु होला यसमा मैले जवाब दिन चाहन्छु हजुरहरूलाई र एउटा कुरा के खुसी छु भने यो विषयवस्तु जुन दिनदेखि उठ्यो देशमा कोही पनि थिएन धेरै व्यक्तिहरू अब अहिले देखिनु भएको छ जो जति आफ्नो आवाजहरू गुम्स्याएर पिसिएर बस्नु भएको थियो उहाँहरू पनि अब आवाजहरू थपिएपछि निस्किन थाल्नु भएको छ त्यसमा म खुसी छु यो सबै माध्यम भनेको हजुरहरू नै हुनुहुन्छ र हजुरहरूलाई पनि यो विषयवस्तुमा इच्छा नलागेको भए ध्यान दिनुहुन्न भन्ने मैले पटक पटक थाहा पाएछु र हजुरहरूलाई यो एउटा विषयवस्तु चासोकै विषयवस्तु भएको कारणले अहिले संसारका नेपालीहरूले सुन्न सफल हुनुभयो र सबैले कुरा बुझ्ने क्रम जारी छ यसमा म मेरो तर्फबाट भन्दा पनि म एक्लै बोल्नुभन्दा हजुरहरूले दिएको प्रचार प्रसारले गर्दाखेरि राम्रो प्रभाव परिरहेको छ देशको मुटु मरेको छ भनेर त्यहाँ अहिले तत्कालै पनि त्यहाँको तत्कालीन डिन बोल्नुभएछ को पुगेर खिच्नु भयो त्यो पनि मैले युट्युबमै हेरेको थिएँ होइन त्यसका लागि पनि म खुसी व्यक्त गर्दै अझ अब त्यो गैर कानुनी रूपले मैले यो पेपरमा चाहिँ कानुनको कुरा उठाएको छैन त्यहाँ चाहिँ अब कानुनको कुरा उठायो भने अहिलेको नेपालको सरकारी जमिन सक्ने जुन गिरोह र संयन्त्र छ तिनीहरूले त कानुन मिनेट भरमा संशोधन गरिदिएर पनि कानुनी छ भनिदिन्छन् तर विभिन्न कारणले वातावरण
अकारणीय कारणले नै त्यो बेठिक छ है त्यहाँ तपाईले बनाउन भनेर मैले धुर्मसलाई लगाएको निवेदनमा हजुरहरुलाई पूर्ण रूपले पढेर सुनाउनको लागि तीन पेज छ मैले 13 गुदा गुदागत रूपमा लेखेको छ त्यहाँ चाहिँ अब सुरुदेखि उहाँले सूचना पनि छ चितवनपोर्टको त्यो तपाईहरुले चाहिँ वेबसाइटबाट हेर्न सक्नुहुन्छ सूचना मसँग भएको सूचना राम्ररी बुझिने गरी छैन क्लियर छैन तर फोटोकपी छ मसँग अब त्यो सूचना चाहिँ उहाँले कहिले निकाल्नु भएको थियो भने 2077 साल भदौको 27 गते चितवनपोर्टमा निकाल्नु भएको थियो मैले यही खुला रूपले लेखेको छु र जमिन तोक्नु भएन उहाँले भरतपुरको वडा नम्बर 15 बन्ने रङ्गशाला भनेर सार्वजनिक सूचना निकाल्नु भयो जमिन किटान गर्नुपर्छ किटान नम्बर किटान गर्नुपर्छ सूचना निकाल्नेले अनि धुर्मुटले गर्दै गरेको कामको लागि राष्ट्रिय दैनिक पत्रिकाहरूमा 15 दिनको सूचना दायर गर्नुपर्छ र तर उहाँले के गर्नु भएको छ भने स्थानीय पत्रिकामा 7 दिनको सूचना निकाल्नु भएको छ त्यो बारेमा मैले उहाँसँग बोल्दाखेरि उहाँ मलाई जवाब दिन डराउनु भएको छ है उहाँले फोन गर्नुभएको थियो मैले सूचना लगाएको यो कहिले भन्नुहुन्छ भने 77 सालको असोजको 1 गते लगाएको छु मैले उहाँको हदमियादभित्र 1 हप्ताभित्रै निवेदन लगाएँ निवेदन होइन दाबी विरोधको उजुरी लगाएँ सबैले बेलामा किन बोलिनस् भन्नुभएको कारणले धुर्मुसले त्यहाँ काम गर्छु है म पिलर गाड्छु भनेर लगाएको सूचनाको पर्सिपल्ट मैले त्यो काम नगर्नुहोस् त्यहाँ अनुचित ठाउँ छ भनेर 13 बुदासहित उहाँलाई रुने गरेर तपाईँ राजनीति दलको यस्तो फसाइमा लाग्दै हुनुहुन्छ तपाईँ फस्दै हुनुहुन्छ मैले भनेको छु बेलामा भोलि विवाद चर्किँदै जाँदा नेताहरू त देश छोडेर भाग्न सक्छन् तपाईँ त नेपालीसँग बस्नुपर्छ होला नि त्यो दिनमा हामी पनि चाहिन सक्छौँ देशको मुटु एउटा युनिभर्सिटी मर्दैछ भनेर आजसम्म थाहा पाउनु भएन भने अब थाहा पाइदिनुहोस् होइन रङ्गशाला भनेको जहाँ पनि भन्छ तर त्यो युनिभर्सिटीको 20 बिघा भन्नुभएको छ जसले आँखा हेरेर भन्नुहुन्छ 20 बिघा दुईवटा शब्द लेख्नुहुन्छ कि 20 बिघा छ भने आँखा चिम्लेर एकछिन सोच्नुहोस् र धुर्मुसले त्यहाँ बनाउँदै गरेको युट्युबहरूमा खोजेर भिडियो हेर्नुहोस् कति अनकन्टर जमिन सकेको छ है त्यति भनेको त्यो क्यान्सर सेल हो त्यहाँको एउटा घाँसे घाँसको बाली हो भनेर मलाई पहिले त्यहीँभित्रबाट चाहिँ खबर गर्नुभएको थियो व्यक्तिहरू बोल्न सक्नु भएको थिएन किनभने जो बोल्यो त्यसलाई चाहिँ राजनीति थ्रेटन हुन्थ्यो अनि जागिर जान्थ्यो तर उहाँहरूले यति अब प्रयत्न गर्दै हुनुहुन्छ हामी तल पर्दैनौँ कानुनी रूपमा पनि म तल छु भनेर पत्रिकामा त्यहाँको भिजी बोलिसक्नु भएको छ र अहिले त्यहाँका भित्रका प्राध्यापकहरूको एउटा के जिज्ञासा छ भन्नुहुन्छ भने पत्रकारहरूले एनी आउ त्यो एउटा टियुको सिनेटले पास गरेर पनि कानुनी रूपमा कानुनको मर्यादाभित्र र मात्रै दिन पाउने जमिनमा एकजना भिसीले मेयरसँग मिलेर किन हस्ताक्षर गरेका हुन् त्यो भिसी ईश्वरी प्रसाद ढकाललाई चाहिँ सबैले गएर पत्रकारहरूले गएर इन्टरभ्यू लिइदिनुहोस् के जवाब दिनुहुन्छ उहाँले के मुखले बोल्नुहुन्छ उहाँ एउटा हामी युनिभर्सिटीभन्दा बाहिरको व्यक्तिले यति धेरै चासो दिएर चाहिँ देशको एउटा मुटु हो अरू छैन देशभित्र भेटनरी डाक्टर पढाउने युनिभर्सिटी त्यति मात्रै थियो त्यहाँमाथि के रहेछ भन्नुहुन्छ भने त्यो अहिले धुर्मुसले डोजर कुदाएको जमिन चाहिँ पशुपालनको लागि घाँस खेतीको लागि जमिन नभएर कृषितर्फको जमिन चाहिँ भेटनरीतर्फले लिएको है पशुतिर लिएको जमिन नपुगेर त्यसरी लिएको रहेछ र घाँस बारीमा डोजर कुदाइदिएपछि पूर्ण रूपले पशुपालन ठप्प भएर यो वर्षको भेटनरी डाक्टरको एडमिसनै भएको छैन गएर बुझ्नुभयो हुन्छ त्यो चाहिँ अब आज 5 वर्षमा देश प्यारालाइसिस नहोला किनभने अहिलेसम्म उत्पादन भएका डाक्टरहरू विभिन्न जिल्लामा पुग्नु भएको थियो तर अब यस्तो ग्याप भएर देशमा भेटनरी डाक्टरको उत्पादनै ब्रेक लगाइदिइसके पछाडि भविष्यलाई कति घाटा पर्छ त्यस्तो युनिभर्सिटी भनेको हरेक जिल्लामा एउटा हुनुपर्ने ठाउँमा देशभरिको मुटु एउटा थियो त्यहाँमाथि अघि डिलीरामज्यूले भन्नुभयो जस्तो पोखरामा भएको चाहिँ एउटा विद्यालय कलेज थियो कृषिको त्यहाँभित्र ब्यारेक राखिएको छ भने अहिले टियोको टियोभित्रै भएको बागवानी छ जुन किर्तिपुर बजार जाने बाटादेखि तल्लो साइडमा बल्कुको भित्तातिर भएको ठुलो बागवानी केपी शर्मा ओली प्रधानमन्त्रीले नै टियोको जमिनबाट लालपुर जाने छुट्टै गरेर सरकारीकरण गर्नुभयो र सरकारीकरण गरिसकेपछि निजीकरणमा चलाउँदै हुनुहुन्छ त्यो पनि पत्रकारहरूले खोजी गरिदिनु होला र अब हामीले चाहिँ यो मात्रै होइन त्यो जमिनको खोजी मात्रै होइन त्योभन्दा अगाडिदेखि जमिनको खोजी गरेको हो स्वयं जमिनको खोजी गरेको छ पहिले मैले युट्युबहरूबाट सार्वजनिक गरेर मेरो व्यक्तिगत विज्ञापन नगरेको भए तापनि अब म बोल्न बाध्य भएको छु तैँले के गरेछ थिइस् के गरेको थियो र बोल्छेस् समाजसेवामा 1 रुपियाँ खर्च गरेको छस् भनेर विभिन्न व्यक्तिहरू जो चाहिँ चन्दा उठाएर खाना आफू आदि खाएर अरूलाई अलिकति देखाउन र फोटो खिच्न पल्किनु भएको थियो त्यस्ता व्यक्तिहरूको जवाब स्वरूप मैले भन्नुपर्ने भएको छ कि मैले गरेका हरेक कामहरू कानुनी रूपले प्रमाणसिद्ध छन् फाइल छन् मेरो घरमा केही छैन देशको सरकारी जमिन अत्यधिक दुरुपयोग भएको छ यो विगत केही समयमा थोरै समयमा र सबैभन्दा ठुलो गिरोह जोसुकैले जेसुकै भन्नुहोस् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बालवाटा प्रकरणदेखि ललिता निवास प्रकरणदेखि अहिलेका विश्वविद्यालयहरू सक्ने यतिलाई चाहिँ ठुल्ठुला सरकारी जमिनहरू उपलब्ध गराउने अहिले यो लप्सी फेदीदेखि माथि 500 रोपनी जमिन यति समूहलाई केपी ओलीले दिनुभएको छ र त्यहाँ पनि 25% सेयर चाहिँ केपी ओलीको छ गोप्य रूपमा जग्गा दिए बापत सरकारी जग्गा दिए बापत भन्ने कुरा पनि आएको छ त्यस्ता सरकारी जमिनहरू खोजी गरिदिनु भनेर मलाई बारम्बार फोनहरू पनि आउन थालेको छ तर यस्ता कुराहरू भनेको हामीले एक्लै सक्दैनौँ व्यक्तिगत सक्दैनौँ तर हजुरहरू जस्ता मिडिया जसलाई राज्यको चौथो आँखो भन्छन् धेरैले म भन्छु पहिलो आँखो किनभने राज्यले कर्तुत गरेर लुकाउन खोज्छ
खोजेका कुरा पनि तपाईहरुले बाहिर ल्याइदिनु भएको छ। राज्य भन्छ, सरकार चलाउनेहरु भन्छन् हामी राज्यमा छौ, तपाईहरुले भनिरहनु भएको छ राज्य बचाउनु पर्छ। त्यही भएर म तपाईहरुलाई पहिलो आँखो मानेर के भन्छु भने, अब यस्ता कुराहरु हामीले यसैको नजरलाई टेकेर खोजी गरौँ कि चितवनकै चितवन उच्च माविले आफ्नो नाममा भएको 10 बिघा जमिनमा 1 बिघा मात्रै स्कुललाई राखेर 9 बिघा भाडा लाने बापत चाहिँ त्यहाँ 2071 सालमा सर्वोच्च अदालतमा मुद्दा लगाएर 73 सालको फागुन 11 गते फैसला भएर 75 सालको असार 27 गते पूर्णपाठ आएर देशभरिका सरकारी जमिनहरू कुन प्रायोजनका लागि छुट्याइएका थिए त्यही प्रायोजनका लागि मात्रै प्रयोग गर्नु, चितौन उच्च माविको कम्पनभित्रबाट सिएमसी भत्काउनु भनेर सर्वोच्च अदालत गरेको फैसला मसँग छ। त्यो हाम्रो देशभरिका सरकारी जमिन बचाउनको लागि एउटा नजिर स्थापना भएको छ, त्यो नजिर तपाईँहरूलाई पनि म दिन सक्छु। त्यही नजिरलाई चाहिँ आरमा लिएर मैले 17 जिल्लामा सरकारी जमिनको खोजीको पत्रकार सम्मेलन गरेर हिँडे पनि त्यसै अनुरूप चाहिँ ललिता निवास बालुवाटा प्रकरणहरू खोजी भए, टुडी खेलका टहराहरू भत्के सेनालाई पनि मैले ज्ञापन पत्रमा त्यो फैसला दिएकै हो, मैले ढाँटेर बोले छैन। र आउँदा दिनहरूमा हामीले अब हजुरहरूलाई यो पढेर सुनाउन धेरै छ होइन, 13 नम्बर छ मात्रै पब्लिकले के बुझिदिनु होला भने, यति यति कारणले गर्दाखेरि त्यो जमिन अयोग्य छ, तपाईँले सूचनामा जमिन किटान गरेर तोक्नु पर्थ्यो, तपाईँ ढाँटी छाली काम गर्दै हुनुहुन्छ, तपाईँलाई बारम्बार भनेको छ राजनीति दल पहाडमा तपाईँले यो काम नगरिदिनु होला, बारम्बार अगाडि जानकारी त गर्नु भएन। र यसमा मैले कानुनी प्रावधान पनि कति गरेको छु भन्नुहुन्छ भने 1.5 वर्ष त भइसक्यो, सर्वोच्च के अरे अख्तियारमा चाहिँ धुर्म सुन्तली फाउन्डेसनले जग्गाको दुरुपयोग गरिरहेको छ है भनेर अख्तियारमा लगाएको हुजुरी अख्तियारले मलाई जवाब दिएन, म अख्तियारमा जवाब माग्न जान्न मैले हजुरहरूसँग पब्लिकली भनेको छ, किनभने देशको एउटा कानुनी निकाय हो, त्यहाँ परेको हुजुरी अख्तियारले जे देख्यो म गलत थिएँ या धुर्मुस गलत थिएँ त्यसको चाहिँ किटानी गरेर अहिलेसम्म पत्ता लगाएर अख्तियारले चाहिँ जवाब दिनुपर्छ, म त्यो मान्यतामा हुन्छु। र अख्तियारमा हुजुर हुँदा हुँदै हामी सर्वोच्चमा र अदालतमा जान पाइँदैन, नेपालको कानुनले के भन्छ भने कुनै पनि कानुनी निकायमा एउटा निवेदन गरिसकेको छ भने त्यसको जवाब नदिकन अर्कोमा जान पाइँदैन, त्यसले फैसला नदिकन अर्कोमा जान पाइँदैन भन्ने हुन्छ, त्यही कारणले त अदालत किन गएन भनेर धेरैले प्रश्न ठडाउनु भएको छ, त्यसको जवाब म यहीँबाट दिन चाहे, मलाई अख्तियारले जवाब दिएको छैन। अहिले मैले यो बोल्नुपर्ने बाध्यता किन हुन्छ भने, म अख्तियारले जवाब नदिन्छ अख्तियारको जिम्मामा हुन्छ, मैले ढिलो गरेको ठहरदैन, तर पब्लिकले चाहिँ बेलामा किन बोलिनुहोस् कानुनमा किन गइनुहोस् भन्ने कारणको म बेलामा बोलेको, एकपटक अख्तियारमा पनि हुजुर हालेको, अख्तियारमा हुजुर हालेपछि पत्रकार सम्मेलन पनि गरेको, धुर्मुसमा विभिन्न पत्रकारले प्रश्न ठडाउँछ, उहाँ बोल्न चाहनु भएको छैन, उहाँ पब्लिक हुन चाहनु भएको छैन, उहाँले मेरो जवाब दिन जानु भएको छैन, राज्यले पनि हेरिरहेको छ, यता मिडियाले पत्रकार सम्मेलन गरेर आएको विषयवस्तु प्रधानमन्त्री राष्ट्रपति जस्ता व्यक्तिले देख्दैनन् भने हेर्दैनन् भने उनीहरूलाई किन हामीले देशका नेता फाल्ने, किन देशको उच्च नेता हुन् भनेर मानिरहने, देशमा सानो विभाग पनि सानो एकजना मान्छेलाई मात्रै केही खतरा हुँदैछ है, देशको सानो सम्पत्ति पनि गुम्दैछ है भन्दाखेरि राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू जस्ता व्यक्तिले चासो दिनै पर्छ, आजसम्म किन दिँदैनन् त, त्यो कुरा हजुरहरूले उतापट्टि प्रश्न तेर्साइदिनुपर्छ, हजुरहरूले यति भनिदिनुहोस् कि तारा बराल गलत छ भने तारा बरालाई जेल हाल सरकार तिमीहरूलाई अधिकार छ, छैन भने त्यो काम गलत छ भने एउटा देशको एक मात्रै युनिभर्सिटी बचाउँ भन्ने जुन हाम्रो अभियान छ अहिले के भइरहेको छ भने, त्यही कलेजमा प्राध्यापन गरेर अमेरिका जानुभएका प्राध्यापकहरू खुलेर लाग्नु भएको छ यो विषयलाई, एक रति पनि पछाडि नहटाइदिनु होला, सफल पार्नै पर्छ, युनिभर्सिटी अर्को खोल्न सकिँदैन, अब त्यो युनिभर्सिटी भनेको मन्टेसोरी जस्तो होइन, तर रङ्गशाला त जुन जमिनमा बनाए पनि भन्छ नि, अनि त्यो जाब 1 करोड 2 करोडको 12 करोडको यति ठुलो रोग गर्नुहुन्छ नागरिकहरूले, तर 10 अर्ब होइन 10 खर्बको किन खोजी गर्नुहुन्न भन्दाखेरि, खर्बका प्रश्न पनि अस्ति एक ठाउँमा युट्युबमा मैले देखाएको थिएँ, किन 10 खर्ब भन्नुभयो उहाँले भनेर म हजुरहरूलाई सार्वजनिक गर्न चाहन्छु, त्यो जमिनको त्यो युनिभर्सिटीको जमिन जम्मा 365 बिघा छ, त्यो भनेको चाहिँ त्यहाँ चाहिँ कृषि वन र पशुको तिनैवटाको अनुसन्धान केन्द्र हो, अनुसन्धान भनेको अब भविष्यमा पनि नयाँ आउने प्रोग्रामहरू केही आयोजना गर्नुपर्छ, पशुका कृत्रिम फर्टिलाइजेसन होइन गर्भाधान गराउने बिउहरू उत्पादन गर्ने अनि क्रस ब्रिडिङ गराउने ठाउँहरू सबै त्यहाँ हो, त्यहाँ फिल्ड चाहिन्छ, त्यहाँ कृषिको पनि फिल्ड चाहिन्छ पशुको पनि फिल्डमा प्रयोगत्मक गर्नुपर्छ, अरू हामीले पढेको जनरल कलेज जस्तो हुँदैन, त्यसका लागि फिल्डै चाहिन्छ, र अहिलेसम्म मैले गुगलबाट हेर्दाखेरि विश्वमा भएका कृषि पशुका युनिभर्सिटीमा सबैभन्दा विश्वकै सबैभन्दा कम जग्गा भएको युनिभर्सिटी नेपालको मात्रै छ, इन्डियामा रहेछ सबभन्दा बढी भएको 80,000 हेक्टरको युनिभर्सिटीको नाम मैले बिर्से खोजेर हजुरलाई दिन सक्छु टिपेर राखेको छु मैले, र इन्डियाकै सबैभन्दा कम जमिन हुने भनेको 9,000 हेक्टर, हेक्टर भनेको 20 रोपनीको हुन्छ भने बिघा भनेको 13 रोपनीको हुन्छ, हाम्रो चाहिँ बिघामा हो, उनीहरूको चाहिँ हेक्टर भनेको ठुलो हो त्यो मात्र होइन, त्यति हुँदाखेरि पनि 9,000 हेक्टरको सबैभन्दा कम रहेछ, र त्यहाँको एउटा मदन राई भनेर कृषि वैज्ञानिक भनेर खुब अहिले उहाँ बोलिरहनु भएको थियो, म पनि होला भनिरहेको थिएँ, इन्डियामा उहाँले पढ्नु भएको छ, यो पनि मैले अलिकति सार्वजनिक गर्न लाएँ व्यक्तिकै नाम तोकेर पनि, किनभने उहाँले पनि मलाई व्यक्तिगत लान्छाना लगाएर वैज्ञानिक भनेर नकारात्मक प्रभाव पारिराख्नु भएको छ युनिभर्सिटी मास्नको लागि, उहाँ कसरी चाहिँ परिचालित व्यक्ति हुनुहुँदो रहेछ भन्नुहुन्छ भने,
उहाँले पढ्नु भएको रहेछ इन्डियाको उदयपुर युनिभर्सिटी रहेछ, ठुलो सहरको बिचमा रहेछ। उहाँले यहाँ प्रश्न ठडाउनु भएको छ, सहरभित्र युनिभर्सिटी राख्नु हुँदैन, गाउँमा लैजाउँ, हामी धनी भयौँ, हामीलाई मनोरञ्जन चाहियो भनेर जुन उहाँले बोल्नु भएको छ। उहाँ नेपालको त्यो युनिभर्सिटीमा काम गरेको कर्मचारी हुनुहुन्न रहेछ, नागरिकलाई ढाँटिराख्नु भएको रहेछ, इन्डियामा पढ्न जानुभएको रहेछ लगभग 2030 साल कतातिर नै छ, उतै पढेर उतै जागिर खाएर जीवन बिताउनु भएको रहेछ। अहिले उहाँ सुखी सम्पन्न भएर यता आउनु भएर नागरिकहरूलाई आँखामा छारो हाल्ने काम गर्नुभएको छ। उहाँ त्यहाँको उदयपुर युनिभर्सिटीबाट हामीलाई नेपाली मूलका हो या नेपाली विद्यार्थी हो यस्तो जिस्किन्छ र यो विषयवस्तु चाहिँ अहिले इन्डियामा पनि भाइरल भइरहेको रहेछ भन्ने मैले बुझेँ। र उहाँहरूलाई चाहिँ यहीँ पढेको विद्यार्थी गएर युनिभर्सिटीमा खेलमैदान बनाउनै पर्छ भनेर मदन राई बोल्दैछन्। अब तिमीहरू यहाँ पढेर गएर चाहिँ त्यहाँ क्रिकेट खेल भनेर जिस्किन्छ अरे अहिले इन्डियामा। अनि त्यो युनिभर्सिटीको जग्गा कति छ, मदन राई पढेको युनिभर्सिटीको जग्गा कति छ, मदन राईलाई नै प्रश्न सोधिदिनुहोस्। र त्यो युनिभर्सिटीको जमिन 50 वर्ष अगाडि जति थियो अहिलेसम्म त्यति नै छ, त्यस्तै अवस्थामा छ, त्यो पनि मदन राईलाई एकपटक हेरेर भनेर प्रश्न ठहराइदिनु होला भनेर मलाई इन्डियाबाट मेसेन्जरमा फोन गर्नुभएको थियो होइन। अनि अब अरू सबैभन्दा पनि त्यो चाहिँ जमिन दिने युनिभर्सिटीको भिसी हुनुहुन्छ आइपी ढकालबाट, एक नम्बर मेरुदण्ड भनेको चाहिँ एक नम्बरमै पर्छ होइन, मेरुदण्ड जाने बित्तिकै प्यारालाइसिस हुन्छ त्यही कुरा पनि, त्यो मेरुदण्ड बचाउनका लागि हर तर प्रयास गरिदिनु होला, अब हामी पछाडि पर्दैनौँ। र मैले भनेको थिएँ सबैको गाली खान्छ यस्तो मन परी गाली खान्छ भनाइ खान्छ भनेर, भनाइसँग डर छैन, सत्य भनेको एकजना बोले पनि सत्य नै हुन्छ र सत्यको पछाडि अब मानिसहरूले बुझेर लाग्ने क्रम पनि जारी भइरहेको छ। यो क्रमलाई चाहिँ जतिसुकैका गाली आए पनि ताली आए पनि तालीमा पनि नउल्किने, गालीमा पनि नडराउने तरिकाले खोजी गरेर गएर कानुनीमा पुग्नुपर्छ कि यसै धुर्मुसले छोड्छ। धुर्मुसले छोड्दै पनि अहिलेसम्म त्यहाँ खडा गरेको संरचना नागरिकको पसिनाले युनिभर्सिटीको पशुपालनको गोठ बनाउन पनि त हुन्छ नि, हुँदैन र हुन्छ नि। त्यही कारणले अब बन्द रहेछ भने बरु तल नै हालिसक्नु भएको छ भने तल मुनि गाई भैँसी पालौँ, माथि अफिसहरू इस्टाब्लिस गरौँ, त्यो गर्न पनि सकिन्छ। सकिएन भने मलाई खालि डोजर र बमको कुरामा प्रश्न ठडाउनु भएको छ नागरिकहरूले। सिमेन्टेड ठुलो भवन बनाइसके पछाडि कोटोको दालोले भत्किँदैन होइन, भत्काउनको लागि के गर्नुपर्छ त, त्यहाँ हुँदैन है हुनु हुँदैन भनेपछि त्यो भत्काउनै पर्छ भन्ने हो नि त विशेष उद्देश्य त। त्यहाँ अर्को प्रायोजनको लागि जमिन हो, त्यो चाहिँ डिपिआरमै विश्वविद्यालयको डिपिआरमा नै भैँसी अनुसन्धान केन्द्र भनेर, उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याएको जमिनमा अहिले धुर्मुसले त्यहाँ रङ्गशाला ठडाएपछि त्यही युनिभर्सिटीका विद्यार्थीहरूले यही महिनामा एउटा समाचार निकाल्नु भएको छ, एसियाबाट भैँसीहरू नेपालबाट भैँसीहरू लोपुन्मुख हुँदै भनेर चाहिँ मम पसलेहरूले चाहिँ अब जन्मिँदै गरेका बच्चा पाडादेखि प्याउने भैँसी पनि बजारमा उसार्ने काम गरे, अब गाउँ गाउँबाट महँगो पैसामा भैँसी बिक्री भएपछि नागरिकहरूले पाल्नेभन्दा बढी बेच्ने काम गरेर भैँसी लोपुन्मुख हुँदैछन् है भनेर भर्खरै पत्रिकामा निकालेको छ। त्यहीका विद्यार्थीहरूले अनुसन्धानबाटै निकालेको 5 जिल्लामा घुमेर गर्नुभएको अनुसन्धान रहेछ उहाँहरूको रिसर्च। यही कुराले गर्दाखेरि पनि हाम्रो भविष्यसम्मको 10,000 वर्ष पछिसम्म पनि हामी जमिन सक्न थप्न सक्दैनौँ, जनसङ्ख्या बढेर जान्छ, कृषिका यो कार्यक्रमहरू बढेर जान्छन् तर जमिन थप्न सकिँदैन र त्यो युनिभर्सिटी अन्तको जमिन सट्टापट्टा गरेर हुँदैन। त्यहाँभित्र पढ्ने विद्यार्थीले त्यहीभित्रै कम्पनीभित्र प्र्याक्टिकल गर्ने ऐनमा पनि छ, ऐनमै लेखिएको छ कि विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्न कम्पनीभन्दा बाहिर लानै पाइँदैन। अर्को कुरा, त्यति टाढा चाहिँ एउटा पशुपालनको लागि घाँस अनि पशुपालन यता भएर हुँदैन। अर्को कुरा के छ भने त्यहाँ उनीहरूले खेल मैदान सुरु गरिसके पछाडि दिनदिनैको चिचियातले त्यहाँ पशुपालनको गोठ पनि सार्नुपर्ने अवस्था आउँछ, पशुपालनको गोठ घाँस पाली सारिसकेपछि त्यहाँको प्राध्यापक सर्नु पर्यो, विद्यार्थी सर्नु पर्यो, विद्यार्थीहरू प्र्याक्टिकल गर्ने विद्यार्थी सर्दा भवन सार्नु पर्यो, ल्याबोरेटरी सार्नु पर्यो। त्यो चाहिँ एउटा क्यान्सर सेल मात्रै प्रवेश भएको छ, त्यहाँ त्यो क्यान्सर सेलले मुटु हानेको छ, मुटुमा लागेको क्यान्सर मस्तिष्कमा र सम्पूर्ण भाइटल अर्गनहरूमा पुग्न कति बेर पनि लाग्दैन, क्यान्सर भने क्यान्सर हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले आम नागरिकलाई चासोको विषयमा रहेको बेलामा किन नबोला, आज बोलि छैन, मैले यो निवेदन तपाईँहरूलाई आज सार्वजनिक गरेँ तर धुर्मुसका काम थाल्नुभन्दा अगाडि हालेको निवेदन हो यो, होइन भन्छन् भने मैले फर्क बोलेको छु भने धुर्मुस आएर मलाई होइन भनेर जवाब दिन सक्नुपर्छ, मिति पनि यहीँ छ, धुर्मुसको सूचना पनि मैसँग छ, तपाईँहरू सबैलाई पब्लिक गरिदिन चाहन्छु। र योभन्दा बाहेक हजुरहरूमा केही जिज्ञासा छन् भने मलाई सोध्न सक्नुहुन्छ। हो 9,000 हेक्टर लगभग, त्यो मैले देखेको थिएँ, म नाम चाहिँ बिर्सेँ क्या, टिपेर राखेको छु मैले पनि। हजुरहरूसँग केही जिज्ञासा छन् भने सोध्न सक्नुहुन्छ। जुन झन्डै झन्डै धुर्मुसले चाहिँ रङ्गशाला बनाउने भनेपछि सबैभन्दा पहिलो तपाईँको इन्टरभ्यू मैले लिएको थिएँ नेपाल नगरबाट सार्वजनिक भएको छ, अनि तपाईँ चाहिँ बोल्दै जाँदै धुर्मुस डराउनु भएको छ भनिरहनु भएको छ, धुर्मुस त मेचीमा अकालीसम्म पैसा उठाउनको लागि सङ्कलनको लागि हिँडिरहनु भएको छ, तपाईँ चाहिँ धुर्मुस डराएर अहिले यहाँ पत्रकार सम्मेलन गरिराख्नु भएको छ। अब यदि यो पत्रकार सम्मेलन गरिसके पछाडि तपाईँको मेन उद्देश्य चाहिँ त्यसमा फेरि कृषि खोल्नु पर्यो, कृषि विद्यालय खोल्नु पर्यो भने चाहिँ कतिको सम्भव होला, त्यसरी बोल्दैमा यसरी पत्रकार सम्मेलन गर्दैमा
यस्तो हो धुरुमसले भनिरहनुभएको छ अहिले पनि धेरैसँग इन्टरभ्यूमा जानुहुँदा नि म शक्तिको आडमा छु भनेर उहाँले सिधै भन्नुभएको रहेछ होइन मेरो ठुलो शक्ति छ कसैले केही गर्न सक्दैनन् भन्ने कुरा तत्कालै पनि गर्नुभएको छ धुरुमसले यो दुई दिनको बिचमा पनि कसैसँग होइन अब चासो लिने व्यक्तिले उता पनि यता पनि चासो लिइरहेको छ तर धुरुमस गैर कानुनी रूपमा एउटा कुरो नगरपालिकाको लगानीमा बन्ने रङ्गशाला भनेर लिखित छ मसँग यहीँ फाइलमा छ होइन कागज लिन सक्नुहुन्छ हजुरहरूले त्यही हुँदाहुँदै मानौँ न काठमाडौँ महानगरपालिकाको विद्या सुन्दर साक्यले कहीँ रङ्गशाला बनाउँदै हुनुहुन्छ भने मेरो लेटर हेड बोकेर म चन्दा असुल गर्न पाउँछु कि पाउँदिनँ मैले आम नागरिकलाई त्यही भनेको छु कि गैर कानुनी रूपले पनि चन्दा उठाउँदै हुनुहुन्छ वा मिचेर पनि हिँड्दै हुनुहुन्छ बेलामा जानकारी दिँदा दिँदै मैले आँसु झर्ने तरिकाले धुरुमसलाई जानकारी दिएको छ यो निवेदनमा सुरुमा किन उहाँ यताको सुनवाई गर्नुहुन्न किन पत्याउनुहुन्न त भन्दा मैले भनिसकेँ अन्तर्राष्ट्रिय गिरोह ठुलो शक्ति उहाँसँग लागेको छ तर शक्ति नै शक्तिको आडमा उहाँले त्यो काम गरिराख्दाखेरि चाहिँ हाम्रा लागि देशका लागि चाहिने कुरा के हो त्यो हामीले खोजी गर्नै पर्छ के खोजी गर्नुपर्छ र सानो शक्तिले मात्र गर्न सकिन्न भनेर यो चाहिँ मानिसहरूलाई चन्द नफसाउनुहोस् है भन्नका लागि चाहिँ यो जनचेतना स्वरूप गरिएको कार्यक्रम हो र अब तपाईँहरू लगायत सम्पूर्णको सल्लाह सुझाव प्रतिक्रिया आउने क्रम जारी छ कसरी जानुपर्छ के गर्नुपर्छ एक दिन त मलाई लाग्छ यस्तै अटेर गर्ने भने धुर्मुस कानुनी दायरामा अब पस्नुहुन्छ कि आ हो अमेरिकाबाट के भन्नुभएको थियो भने गत वर्ष एक दुईजना व्यक्तिले 1,00,000 दिनुभएको रहेछ चन्दा होइन उहाँले चाहिँ मलाई पहिले गाली गर्नुभयो अरे अनि के भन्नुभएको छ अहिले भने अब चन्दा फिर्ता अभियान हामी सुरु गर्छौँ धुर्मुसले हाम्रो चन्दा फिर्ता दिनुपर्छ भन्नुभएको छ त्यस्ता खालका कार्यक्रम गरिदिनु भयो भने धुर्मुस कहाँ जानुपर्छ अहिलेसम्म कसैले फिर्ता मागेन र एक कुरो जति पनि पैसा म माग्न पाउने रहेछु भनेर हिँडिरहनु भएको छ नगरपालिकाको नाममा अझ कस्तो भन्नुहुन्छ भने अब त्यो बच्चा बच्चीको टिफिन होइन वृद्ध भत्ता अनि कारागारका कैदी अझ आज आएर त्यो नपुगेर जुम्लाको बजेट ल्याएर भरतपुर र काठमाडौँमा खन्याउने त्यही हो विकास सरकारको नाममा खनाइदिने जुम्लावासी जुन देशभरिको सबैभन्दा विकट भनिँदैन विकट ठाउँका जनताहरूको पैसा त्यहाँ चाहिँ युट्युबहरू पुगेन तपाईँहरूका समाचारहरू त्यहाँका बासिन्दाहरूले देख्नु भएन त्यो मानेमा उहाँ गएर फेरि उहाँहरूलाई चाहिँ उहाँले पङ्गु बनाइदिइरहनु भएको छ कि जसले थाहा पाए उहाँहरूले अब चन्दा दिनुहुन्न तर त्यो यो समाचारै नदेख्ने व्यक्तिहरूबाट चन्दा वसुली गरेर आफै सोच्नुहोस् न हुम्ला जुम्ला कैलालीमा गएर चन्दा उठाएर ल्याएर भरतपुर जस्तो विकसित ठाउँमा खन्याउने हो अनि म अब आम नागरिकलाई के भन्न चाहन्छु भने म भरतपुरभित्रको स्थानीय बासिन्दा हो भरतपुरभित्रको कसैले खुलेर यसको विरोध गर्नुहुन्न है किनभने उहाँहरूलाई त्यहाँ युनिभर्सिटीमा कस्तो सम्पत्ति थियो र अब कस्तो गुम्दै छ भनेर थाहा पाइसक्नु भएको छ एक रत्ती भएको थोरै व्यक्तिहरूलाई त्यहाँ षड्यन्त्र कस्तो खालको जाने त्यहाँ चार पाँचवटा फाइदा हेर्ने व्यक्तिहरू छन् के एक नम्बरमा भने मैले एक नम्बरको फाइदा अन्तर्राष्ट्रिय गिरोहले त्यहाँ गरिरहेको छ दुई नम्बरको फाइदा के छ भने त्यहाँ निजी कलेज 14 सम्बन्धन दिएको छ 3 वर्ष अगाडि त्यो कलेजबाट त्यो युनिभर्सिटीबाट त्यो 14 कलेजहरू नेताहरूको लगानीमा छन् सम्पूर्ण राष्ट्र चलाउने देश चलाउने नेताहरूको लगानीमा छन् देशैभरिको सबैभन्दा ठुलो युनिभर्सिटी त्यहीँ छ त्यहीँ वरिपरि खुलेका निजी कलेज त्यहीँका प्राध्यापकहरूले पार्ट टाइम गरेर पढाउनका लागि उनीहरूले खोलेका छन् अब त्यो ठुलो युनिभर्सिटी नमासित विद्यार्थीको फ्लो निजीतिर जाँदैन होइन हजुरहरूले उदाहरणको स्वरूप के देख्न सक्नुहुन्छ भने काठमाडौँको टियुमा अहिले जानुभयो भने क्लासभित्र विद्यार्थी गनेर तपाईँहरूले अम्लामा गन्दा सक्नुहुन्छ हरेक क्लासमा तर निजी नेताले चलाएका मदन भण्डारी कलेज मनमोहन कलेज छन् नि त्यहाँ विद्यार्थीको खच्चा खच्चा विद्यार्थी नेताहरू अनेरास ब्युरो नेभिसनका नेताहरू चाहिँ सरकारी कलेजमा प्रयोग गरेर 10 वर्ष एउटै क्लासमा पस्छन् बस्छन् त्यहाँ विद्यार्थी बिगारिदिन्छन् भत्ताभङ्ग सरकारी कलेजलाई भत्ताभङ्ग पारे बापत उनीहरू मन्त्री हुन्छन् डाइरेक्ट होइन हो त्यही तरिकाले त्यहाँ पनि विद्यार्थीका नेभिसन र अनेरास ब्युरोका विद्यार्थी प्रयोग गरेर त्यहाँ आउने सरकारी कलेजमा आउने विद्यार्थी निजी कलेजमा लाने अहिले क्रम बढेको छ त्यहाँ है ती निजी कलेज चलाउनेहरूका नेताहरूको त्यहाँ एउटा अर्को स्वार्थ छ दुई नम्बर तेस्रो नम्बर स्वार्थ के छ भन्नुहुन्छ भने प्रचण्डका बाबु छोरीको निर्वाचन क्षेत्र त्यहाँ हो त्यहाँ उनीहरूलाई पुर्याउनैको कारण कसरी थियो अन्तर्राष्ट्रिय सञ्जाल भन्नुहुन्छ भने प्रचण्डको छोरीको पनि त्यहाँ चुनाव जित्ने अवस्था थिएन काङ्ग्रेस मिलेर पुर्याइदियो र बाबुको चुनाव जित्ने अवस्था थिएन एमाले पुगेर मिलेर पुर्याइदियो सबै काङ्ग्रेस एमाले माओवादी तिनैजना मिलेर त्यो संयन्त्र त्यो युनिभर्सिटी मास्न खोज्दैछन् उनीहरू मिलेरै पुर्याएका हुन् बाहिर जति बाजे पनि उनीहरूभित्र बाँच्दैनन् र आउने निर्वाचन क्षेत्र पनि उनीहरूले आफ्नो स्थायित्व गर्नको लागि रेणु दाल र प्रचण्डको त्यो थियो तेस्रो चौथो थियो त्यहाँ जग्गा दलालहरूको आफ्नो त्यो ठ्याक्कै अब हुनलाई चाहिँ ठुलो भनेको युनिभर्सिटी हो तर नबुझ्नेलाई एउटा रङ्गशालाको चाहिँ हावा मचाइदिएपछि ठ्याक्क गेटोको जमिनको मूल्य चाहिँ 10 गुणा बढी एकैचोटि बढ्ने अरूलाई फाइदा छैन र थाहा छ अब म त्यहाँका वरिपरिका आम नागरिकलाई पनि के जानकारी दिन चाहन्छु भने युनिभर्सिटी जस्तो ठुलो रङ्गशाला होइन काठमाडौँको एउटा दशरथ रङ्गशाला वर्षैभरि खाली छ अनि टियुको जमिनमा बनेको क्रिकेट रङ्गशाला वर्षमा 2 खेल हुन्छ जहिल्यै खाली छ तर टियु एउटा युनिभर्सिटी भएको माध्यमले किर्तिपुरमा कति ठुलो बजार बसेको छ त्यो टियु नभइदिएको भए त्यो किर्तिपुरका बासिन्दाहरूलाई फाइदा हुने थिएन त्यहाँ रङ्गशाला भएको भए तर टियु हुनाले विद्यार्थीहरूको थ्रो हुन्छ अन्तर्राष्ट्रिय रिसर्चका व्यक्तिहरू आउँछन् टुरिज्म हुन्छ विभिन्न कुरा हुन्छ त्यही भएर हामीलाई युनिभर्सिटी हुँदा जस्तो रङ्गशाला हुँदा फाइदा हुँदैन अहिले थोरै क्षणिक उसमा चाहिँ हुल हलैयामा नलाग्नुहोस् कोही पनि त्यो ठाउँलाई चाहिँ पहिले 75 जिल्लाका कृषक
गाड़ी टूर लेकर आँथे अलग ती ते टूर में आने गाड़ी कोई भी आने छोड़े तीन अब भाषा बड़े मन का देश विदेश खोजे लिया राघा गोरु का उन्नत जात का ती चर्ने तैं डुक्रिखे नहीं रमिता होने ठाव थे जमीन तो जमीन मसे अलग ती गोरु राघा कहीं छैन रे मैं खबर आई बारम्बार वरीपरी का मानस भाषा यो हमें बेला में बुझेन ती चर्ने गाई गोरु कहीं छैन अलग तैं कहीं छैन ती बी निकालना का उत्पादन करना का लिया कारण हमें यूनिवर्सिटी नहीं ठूल रहता क्योंकि तैं तो विद्यार्थी को फ्लो बढ़ते ज्यादा नया कार्यक्रम आँदै जाँदा नया कार्यक्रम में 75 जिला का विद्यार्थी आँदै जाँदा तो घर घर में कोठा भाड़ा राख्यो कृषक समूह आँथे विभिन्न रिसर्च का टूरिस्ट आँथे तो सब गुमाउँदै हुनुहुन्छ भरतपुरवासी छेड़क में वहाँ कुरा बुझ्नु भएन रंगशाला ठूल दिनु भयो रंगशाला ठूल पार्ने एउटा यूनिवर्सिटी मासेर रंगशाला बनाउनु चाहिँ राष्ट्रीय गौरव को आयोजना हो भनेर भन्नु चाहिँ त्यहाँ स्वार्थी व्यक्ति को सानो नारा थियो त्यो त्यो चाहिँ नारा में वहाँ भूल्नु भयो अब सबैले कुरा बुझ्दै जानु भएको छ हामी पछाडी पर्दैनौ भन्ने मलाई लागेको छ र एक दिन नागरिकहरुले आफै गएर त्यो युनिभर्सिटी रंगशाला भत्काएर युनिभर्सिटी बचाउन अब पहल गर्नुहुन्छ भन्ने मैले देखिसकेको छ तर अब अन्तिममा छु लाइक मैले सोध्ने क्वेशन चाहिँ प्रमाण त देखाउँछु भन्नु भएको छ अनि एउटा 13 बुँदे पोत मात्र बोकेर आउनु भएको छ यो तपाईले देखाउने प्रमाण मैं भनिसके मैं अख्तियार में हालांकि हजूर भी आज भी लु गत वर्ष हालांकि होना अरुण सब तीन धुर्मुस काम करूंदा अगड़ी 5-7 मीडिया तो नगर दिन आह्वान करा हई अभी अर्क प्रमाण तो रंगशाला चाहे भरतपुर नगरपालिका को लगानी में धुर्मुस को लगानी में होना हई वाल कागजी रूप में अर्क अर्क प्रमाण मसग तो जमीन टीयू को नाम में मेखा तर धेन हजूर असंभव होगा म फोटो लाना दीजु हई टीयू को नाम में जमीन अर्को कुरा के टीयू ने हस्ताक्षर गरे छैन त्यहाँको भिसी र मेयरले मात्र हस्ताक्षर गरेको छ जमीन पूर्ण छैन अर्को कुरा छ त्यो जमीन पहिले नै सर्वोच्च अदालतमा त्यो कृषि विश्वविद्यालयको हुने कि टीयूको हुने भनेर स्वामित्व हस्तान्तरणको मुद्दामा छ फैसला भएको छैन त्यस्तो अलपत्र जमीनमा लगेर धुर्मुसले किन नागरिकको पसिना खन्याउँदै हुनुहुन्छ जानी जानी गर्न जानकारी दिएकै 1.5 वर्ष भइसक्यो किन यस्तो ढिपी गर्दै हुनुहुन्छ त्यो प्रश्न उतैतिर ठराइदिनु होला सुन्नु तपाईले जुन भन्नुहुन्छ नि एक किसिमले भन्यो भने वृद्धहरूले वृद्ध भत्ता चन्दाको रूपमा लिइरहनु भएको छ बच्चाको टिफिन लिइरहनु भएको छ रंगशाला का धेरै माया छ र त दिनुहुन्छ त्यो कुरा त पोजिटिभली सबैको यति धेरै माया भएको कुरा हो भनेर लिन सक्दिनँ यस्तो उहाँले चाहिँ को व्यक्तिले विशेष गरेर विश्वविद्यालयको महत्व बुझेको छैन त्यस्ता व्यक्ति पछ्याउँदै हुनुहुन्छ अहिले बुझ्नेले दिन्न बुझ्नेले खेदाइ सके जबरजस्ती कोहीसँगबाट गएर खोजे त होइन नि त सबैको माया छ त्यही कारण सबले बोल्छ यस्तो हुन्छ हेर्नु वृद्ध वृद्ध भनेको एउटा पुराण लगाउँदाखेरि एउटा मन्दिरमा गएर केमा आह्वान गर्दाखेरि त्यो दान दिन पर्क्यौँ बानी पर्नु भएको हुन्छ नि हो त्यस्ता व्यक्तिहरूलाई कति नै ठुलो भन्ने भयो भन्नुभएको छ र सत्यता बुझ्नु भएको छैन नि त सत्यता नबुझिन्जेल त मैले पनि सहयोग गरेको कार्यक्रम हो नि त्यो फेरि सुरुमा है त्यहाँ त त्यो युनिभर्सिटीको जमिन सखाप हुँदैछ त्यो प्रोग्राम सखाप हुँदैछ पशुपालन त्यो भेटनरी डाक्टर पढाउनु ठाउँै सखाप हुँदैछ भनेर मैले पनि बुझेको थिएन हो त्यो बेलामा त आम नागरिकले सहयोग गरेकै हो रङ्गशालाको विरोध गरे होइन नि त तर नबुझ्ने व्यक्ति मात्रै पछाडि हिँड्नु भएको छ जस्तै मानौ न अहिले त्यो वृद्धहरूलाई के थाहा युनिभर्सिटी भनेको के हो बच्चालाई के थाहा युनिभर्सिटी भनेको के हो कारागारभित्र थुनिएका कैदीहरूले युट्युब हेर्न पाउनुहुन्न त्यहाँ के भइरहेछ भनेर अहिले बाहिरको यो पब्लिक विषयवस्तु देख्न पाउनुहुन्न त्यस्ता व्यक्तिसँग गएर चन्दा असुल्दै हुनुहुन्छ बुझ्ने विवेकी व्यक्तिले अब धुर्मुसलाई कसैले चन्दा दिनुभएको छ भने त्यसको जवाब म दिउँला यो ठाउँको सत्य तथ्य होला ल सबैले बुझ्नु भएको छैन होला तर त्यहाँनिर 50% भन्दा बढी काम भइसक्यो सबैले मिलेर लगानी गर्नु भएको छ तर त्यही कुरालाई अनि एउटा हामीले दर्शनी भ्रष्टाचारको क्रम बढाउनका लागि अहिलेका नेताहरूले जस्तै केपी ओलीले 300 अस्पताल एकैदिन शिलान्यास गर्ने भनेको पनि शिलान्यास गर्ने पैसा खाने होइन केही नगर्ने भइरहेका अस्पताल र हेल्पोस्टमा पूर्वाधार केही नपुर्याइदिने डाक्टर नपुर्याउने त्यहाँ जाँच जाँच्नुपर्ने विभिन्न प्रविधि नपुर्याइदिने अनि भवन ठहराएको नाम गरिदिने भ्रष्टाचार गर्ने त्यो माध्यम उनीहरूले वर्षेनी नगरपालिकाबाट बजेट खन्याए भनेर खाने माध्यम बनिरहेको छ एउटा त्यो है त्यो सबै कुरा हो त्यति खर्चले पुग्थ्यो भने किन 3 अर्ब गत वर्ष 3 अर्ब भने किन यसपालि 4 अर्ब वर्षेनी बजेट बढाउँदै बढाउँदै मानिसहरूलाई प्रब्लममा पारेर उठाएर खाने प्रपञ्च मात्रै हो त्यसले देशलाई फाइदा छैन केही पनि तीन अर्ब 4 अर्ब 6 अर्ब
सरकारसँगको असन्तुष्टि धुर्मुस सुन्तलीसम्म पोख्न थाले राजावादीहरू भन्ने पनि आरोप लाग्छ, एउटा मलाई के लाग्छ भने यो विषयवस्तु मैले उठाउँदाखेरि राजावादी राजावादी जताततैबाट भन्दा राजावादीले के विषय उठाए भन्ने हेर्ने हो कि वादीले ल ठिक छ अब देशका युनिभर्सिटी बचाउँ सम्पत्ति नष्ट हुन नदिउँ भनेर राजावादीले नै भन्दा रहेछन् भन्ने एउटा उहाँहरूले आफै प्रमाणित गर्दै हुनुहुन्छ, त्यो केही छैन। त्यो युनिभर्सिटी महेन्द्रले नै इस्टाब्लिस गरेको, मैले प्रचण्डले इस्टाब्लिस गरेर त भन्न सक्दिनँ नि त, महेन्द्रको नाम लाग्ने बित्तिकै मलाई राजावादीतिर गएर लगेर जोड्नु भएको छ भनेपछि उहाँहरूले नै प्रमाणित गर्दै हुनुहुन्छ राजावादीहरू राष्ट्रप्रेमी रहेछन् भनेर। अर्को कुरा, त्यो जमिन कसरी उपलब्ध गराइएको छ भन्ने कुरामा टिएको सिनेट बसेर त्यो जमिन दिनुपर्छ, नेपाल सरकारले नै बनाएको कानुनमा बसेर दिनुपर्छ, मन परिगर्नु पनि पाइँदैन। टिएको सिनेट बस्यो जमिन दिएन, धुर्मुसलाई त्यो सुरुदेखि थाहा छ, अनि सिनेटले जमिन नदिएपछि फेरि धुर्मुस रेणु दालको सहयोगमा केपी ओली कन्याउन पुग्नुभयो, उहाँहरूले व्यक्तिगत सम्पर्क गर्नुभयो, केपी ओलीले घुमाइ फिराइ लगेर चाहिँ सरकारको मन्त्री परिषदले दिएकै भनेर बाटो घुमाएको जस्तो गरेर जमिन दिनुभएको छ। केपी ओली प्रचण्ड दुवैजना मिल्नुभएको छ, तर त्यो जमिन मन्त्री परिषदबाट अल्पमतमा अर्थात् मन्त्री परिषदको बहुमतैबाट पनि त्यो जमिन दिन पाइँदैन, टिएको सिनेटले नै दिनुपर्छ, कानुनको परिधिभित्र रहेर दिनुपर्छ, मन परिगर्न पाइँदैन। कानुनी रूपमा हामी माथि छौँ, कानुनी रूपमा म माथि छु तर त्यहाँको भिसीले भनिसक्नु भएको छ कानुनी रूपमा हामी तल नै छौँ, सिनेटले नै गर्नुपर्ने जमिन हो, गल्ती नै भएको छ भनेर उहाँले इन्टरभ्यू पनि दिइसक्नु भएको छ, उहाँ बोलेको कुरा मसँग साथमा पनि छ। एउटा अन्तिम प्रश्न तपाईँको लागि, तपाईँले जुन धुर्मुसलाई एक किसिमले कष्ट नदिने आरोप लाउनुहुन्छ कि यो त्रिभुवन यो रङ्गशाला चाहिँ माघी खाने भाँडो बनायो भनेर, त्यो किसिमले पर्सनल स्वार्थ लिएर गरे होइन, त्यो किसिमलाई कसरी यसरी हेर्छु म धुर्मुसलाई, पहिले पनि त्यो जमिन दिनुभन्दा पहिले भैरवमा जमिन दिएको रहेछ होइन, अनि उहाँले भैरवको जमिन छोडेर चटक्कै आउनुभएको रहेछ, त्योभन्दा पहिले रूपन्देहीको सैना महिना वडा नम्बर 7 भन्नुभएको छ, तपाईँहरूले बुझ गरिदिनु होला, त्यहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर सरकारको नाममा प्रस्ताव बनाएर नक्सा बनाएर मन्त्रालयमा पारित गर्नलाई ल्याएको बेलामा त्यो नक्सा र त्यो नामै धुर्मुसको नाममा पारित गर्दै रहेछ मन्त्रालयबाट, रूपन्देहीको सैना महिनामा नदिएर, नक्सा नै त्यही छ, नामै त्यही छ है, त्यो प्रश्न ठडाइदिनु भनेर रूपन्देहीका युवाहरू लाग्नु भएको छ अहिले होइन, मसँग नक्सा पनि दिनुभएको छ उहाँहरूले, तपाईँहरूलाई म देखाइदिउँला, त्यही नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर रूपन्देहीको सैना महिना 7 प्रस्ताव गरेको रहेछ र त्यो प्रस्तावलाई चाहिँ पारित चाहिँ धुर्मुसको नाममा चितवनमा भएछ, विभिन्न षड्यन्त्र रहेछ क्या यहाँ, धुर्मुस सुरुदेखि नै यसमा हुनुहुन्छ, जमिन पहिलो चरणमा नपाउँदाखेरि दोस्रो गरेर पनि उहाँले दोस्रो बल गरेर प्रधानमन्त्रीसम्म गएर पनि धुर्मुसले आफै जमिन विवादित छ भनेर एकपल्ट प्रधानमन्त्रीले रोकेको जमिन फेरि गएर प्रधानमन्त्रीलाई कन्याएर कोट्याएर मगाएर फकाएर पनि धुर्मुसले आफै लिनुभएको छ, अन्त पाएको जमिन पनि धुर्मुसले छोडेर त्यही जमिनमा पुग्नु भएको छ। एउटा प्रश्न ठडाइदिनुहोस्, युनिभर्सिटीको जमिन कसले देखायो, अन्त जमिन हुँदा हुँदै अरू ठाउँमा पाएको जमिन छोडाएर ल्याएर युनिभर्सिटीकै जमिन मास भनेर कसले देखायो, त्यो पनि खोजी गरिदिनु होला। यदि फकाएर फकेको हो भने त धुर्मुसको गल्ती भएन नि, प्रधानमन्त्रीको गल्ती भयो नि, त्यो आरोप त प्रधानमन्त्री यस्तो छ, हामीलाई त धुर्मुसले चन्दा असुली गर्दै हिँडेपछि धुर्मुसले त्यहाँ काम गर्दै छोए भनेपछि भनेर पब्लिक सूचना गरेपछि जो पहिलो व्यक्ति हो नि, हामी सूचना गर्ने व्यक्तिलाई पहिले टार्गेटमा गर्छौँ, यदि धुर्मुसलाई फसाएकै रहेछ भने त अरू व्यक्ति देखाउनु पऱ्यो नि त, मैले प्रश्न ठडाइसकेपछि हामीले त देख्दा जसले त्यहाँ काम गर्दैछ र जसले सूचना गरेछ जसले पैसा उठाउँदैछ त्यसैलाई देख्ने, हामीले त त्यो कुरा खोजी गर्दै लाँदा पो नगरपालिकाको नाममा रङ्गशाला बन्दै रहेछ भनेर अहिले थाहा पायौँ, पब्लिकमा देखिने त धुर्मुस हुनुहुन्छ नि त, उहाँले होइन भने म होइन भनेर जवाब दिनुहोस् न त होइन, किन चुप गुपचुप गरेर हिँडिरहनु भएको छ, किन छलिरहनु भएको छ उहाँले, अहिले पनि नागरिक छल्नु भएको छ उहाँले, यसैले थाहा दिन्छ है, उहाँले सूचना गरेकै बेलामा त्यहाँ काम गर्छौँ भनेर सूचना गरेकै बेलामा हामीले लगाएका दाबी विरोधका उजुरीमाथि सुनवाई नगरिकन जवाब नगरिकन छलफल नराइकन कानुनी रूपले अगाडि बढ्न पाउनुहुन्न, उहाँ किन काम अगाडि बढाउनु भयो त है, सूचना त उहाँको हो नि, मैले निकाले होइन नि, काम गर्नुभन्दा अगाडि निकाल्नु पर्ने सूचना, 15 दिने सूचना गर्नुपर्नेमा 7 दिन निकाल्नु भयो, राष्ट्रिय दैनिकमा गर्नुपर्नेमा लोकल पत्रिकामा निकाल्नु भयो, त्यो पनि खुलाइदिएको छु मैले यहाँ सबै कुरा होइन, त्यति गरेर उहाँलाई मैले 7 दिनभित्र उजुरी हालेर त्यो ठाउँमा पाइँदैन भन्दा किन फेरि 1 वर्ष लुकाउनु भएर फेरि चन्दा वसुली गर्न किन हिँड्नु भयो त, उहाँलाई सोधिदिनुहोस् ती प्रश्न। एउटा अन्तिम प्रश्न, केही समय अगाडिसम्म केपी शर्मा ओलीको कामलाई तपाईँले पनि राम्रो मान्नुहुन्थ्यो, अहिले यही कुरालाई जति यी हुन्छ सरकारबाट पैसा हामी दिन्छौँ भनेर केपी शर्मा ओलीजीले यो कुरालाई समर्थन गरिरहँदा, यदि यो गलत काम हो भने तपाईँले केपी शर्मा ओलीजीलाई कुन रूपमा लिनुहुन्छ यसमा? यस्तो कस्तो छ भने यो राजनीति गर्ने रहेछ नि, धन्यवाद प्रश्नको लागि, यो के हुने रहेछ भनेदेखि यो राजनीति गर्नेहरूलाई देश जताकै जाओस्, जनताको समस्या जेसुकै हुन् कुर्सी चाहियो, त्यो कुर्सीमा पुग्न सत्तामा जानका निमित्त प्रचण्डको भर्याङ चाहिरहेको थियो केपी शर्मा ओलीलाई, कुरा बुझ्नुभयो नि, उहाँको त नि अब मकसद त पुरा भयो, भइसकेपछि अब त आँखा खोल्नुहोस् न प्रधानमन्त्री ज्यू, मैले भनिरहेको छु त्यो
बुझ्यो भने त कुरो अब मास्कले त खाली ठाउँ देख्नै नहुने त्यहाँ कतिपय के पनि कुरा आयो भने त्यहाँ डेटिङ जान्थे अरे केटाकेटी त्यो चाहिँ ए दुनियाँ दिमाना चाहिँ जङ्गली झार मिलेर कामै नलाग्ने जडबुरी भएको थियो त्यो क्षेत्रमा अनि ठिकै भयो त रङ्गशाला भन्दा भन्ने कुराहरू पनि आएको छ हेर्नुहोस् त्यो दुरुपयोग भएको जमिन कहिलेदेखि तपाईँले केही बुझ्नु भएको छ एकपल्ट त्यहाँ जानुहोस् 2046 सालको तथा कथित परिवर्तन पश्चात तपाईँको चाहिँ के गरियो त भन्दाखेरि उजाड बनाइयो क्याम्पस क्याम्पस मात्रै उजाड भएन जस्तो नेपाल बुझ्नको लागि नेपाल के हो आफ्नो मातृभूमि चिन्न बुझ्न जान्नको निमित्त त नेपालको इतिहास त पढ्नु पऱ्यो नि त तपाईँको त्रिभुवन विश्वविद्यालयको त्यो इतिहास भन्ने जुन संज्ञा छ नि विद्यार्थीहरू त नगन्य रूपमा मात्रै छन् भन्छ यहाँ पढाइँदैन पढ्न दिइँदैन प्लस टू गर्न साथ अथवा बेरतार गर्न साथ तपाईँको चाहिँ बाहिर लखेटिने चाहिँ नि शिक्षा पद्धति यो छ हाम्रै चाहिँ छोराछोरीहरू तपाईँ सोध्नुहोस् न नानी 98, 5, 10, 26, 5, 74 त्यहाँ लेखलेख भन्नु भनेदेखि बाबा यो 98 भनेको कति थाहा छैन अब आफ्नै भाषा मर्न थालिसक्यो यहाँ अनि यो कुरोमा अनि हामी चाहिँ आँखा चिन्देर रङ्गशाला ठिक रङ्गशाला व्यक्ति त मैले नि भनेको छैन तर जुन ठाउँमा भन्नुपर्ने हो त्यो जुन अहिले छनौट गर्यो त्यो ठाउँ गलत भयो कि अरू केही छ अब आम नागरिकले बुझ्नुपर्ने यसमा कुरा के छ भने त्यो रङ्गशाला बन्दाखेरि अन्त बन्यो भने अझै पनि बन्न सम्भव छ युनिभर्सिटीमा अर्को ठाउँमा सार्न सक्दा कसलाई छ भन्दाखेरि एउटा कुरो सिङ्गो देशलाई घाटा छ मेरुदण्ड भनिहाल्यो अर्को कुरा आम अभिभावकहरूले जसले छोराछोरीका लागि पैसा खर्च गरेर त्यहाँ विद्यार्थी पढ्न पठाउनु भएको छ ती विद्यार्थीहरू त्यहाँ जतिखेर पनि खेलमा भुल्ने भए त्यहाँ आफ्नो कलेज कम्पाउन्डभित्र रङ्गशाला भनेपछि अनि उहाँहरू चाहिँ एउटा विद्वान बनाउँछु छोराछोरीलाई भनेर पठाउनु भएको खेल खेलेर ट्यापे छोराछोरी बन्नेछन् त्यहाँ कदापि हुने छैन होइन अनि त्यहाँ बाहिर पालेका पशुहरूलाई पनि घाटा लाग्नेछ मैले यिनै कुराहरू गरेको छ र अर्को कुरा अब धुरमुसले हामीलाई रङ्गशालाको विकल्प चाहियो भनेर मैले उहाँहरूलाई के प्रश्न ठहराउन चाहेँ अन्तिममा भने 50 वर्ष चल्दै गरेको युनिभर्सिटीको विकल्प तपाईँहरूलाई नचाहिने अनि खाँदा काट्दै गएको रङ्गशाला जुन जबरजस्ती जमिन हडपिएको छ त्यसको विकल्प हामी दिन सक्दैनौँ होइन अब तपाईँ हामीले राम्ररी बुझौँ कि देशको त्यो सम्पत्ति बचाउनको लागि तपाईँ हामी सबैको चाहिँ हुनुपर्छ पहल भन्ने कुरा गर्दै अरू केही छन् भने भन्नु नत्र म यतिमा अन्त्य गर्न चाहेँ भूमोपाध्याय सचिव भएकै बेलामा ती जमिनहरू सरकारीकरण गरिएका देखिएका छन् यदि नेपालका नेपाल सरकारका सचिवहरू सही तरिकाले हिँडिदिएका भएदेखि चाहिँ हामीले यी सरकारी जमिनहरूको सरकारी सम्पत्तिहरू जसरी एमटिसी निजीकरण हुँदैछ जसरी बिमा संस्थान निजीकरण हुँदैछ र यी सरकारी जमिनहरू सबै सकिँदैछन् उहाँहरूकै कार्यकालमा हामी नागरिक जहिले सडकमा आएर हारगुहार गर्नुपर्ने थिएन उहाँहरूकै उहाँहरू जस्ता व्यक्तिमा नेपाल सरकारका सचिव हुनाले हामीले दुःख पाइरहेका छौँ।